भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरु न झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधी न मिठो र न मिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। समयको अनन्त प्रवाहमा युगले त्यस्ता व्यक्तिहरू पनि जन्माउँछ जसले आफूलाई जन्माउने युगलाई नै बदलिदिन्छ र परम्पराभन्दा भिन्न गोरेटोमा हिँडाउँछ। एउटा युगमा जन्मी अर्को युगको आमन्त्रण गर्ने त्यस्ता महापुरुषहरूको गाथा पछिल्लो पुस्ताले मुक्त कण्ठले गाउँछ। त्यस्ता युग पुरुषको नाम स्मरण गर्दा सबैको हृदय रमाउँछ, श्रद्धाले शिर अवनत हुन्छ। नेपाली साहित्यको इतिहासको माध्यमिक युगमा जन्मेर माध्यमिक युगमा काव्य रचना गर्दा गर्दै आधुनिक युगको आह्वान गर्ने महारथीको नाम हो लेखनाथ पौडेल। यिनले नेपाली साहित्यको माध्यमिक कालीन श्रृङ्गारिक प्रवृत्तिलाई बिदा दिँदै आध्यात्मिक पुनर्जागरण ल्याई नेपाली कवितालाई आधुनिकताको पेटेभोटो पहिरहेका हुन्। लेखनाथ पौडेलको जन्म नेपालको हालको कास्की जिल्लामा भएको हो। त्यो गाउँ हाल लेखनाथ पौडेल नगरपालिका अन्तर्गत पर्दछ र त्यस नगरपालिकाको नाम तिनै लेखनाथ पौडेलको नामबाट राखिएको छ। बाबु दुर्गादत्त पौडेल र आमा वसुन्धरा देवी पौडेलका कोखबाट विक्रम सम्वत 1941 पौष शुक्ल एकादशीका पावन दिनमा यिनी जन्मेका हुन्। अन्नपूर्ण र माछा पुछ्रेको काखमा सानो उमेरमा गाई बाख्रा चराउँदा चराउँदै त्यहाँको प्रकृतिको दिव्य रूपमा विमुग्ध बनेका लेखनाथ पौडेलले प्रारम्भिक शिक्षा घरमै हासिल गरेका थिए। 14 वर्षको उमेरमा यिनी काठमाडौँमा आई 3 धारा पाठशाला रानी पोखरी पाठशालामा भर्ना भए। त्यही संस्कृतिको अध्ययन गर्दा गर्दै उनले मध्यमा आइए वा 100 सरहसम्मको अध्ययन पुरा गरेका थिए। प्रकृति देवीले औधी मन पराएको प्यारो क्रीडाभूमि पोखराको नजिकै हुर्के बढेका लेखनाथ भित्रको प्रतिभाले प्रस्फुटित हुने निकास खोजिरहेको थियो। एक दिन उनले आफ्ना काका पिरत प्रसादले छन्दोबद्ध श्लोकको रचना गरेको देखे। 11 वर्षका बालक लेखनाथले काका पिरत प्रसादद्वारा रचित त्यस श्लोकलाई पछाडिबाटै भाका हाली भट्याइदिए। त्यो देखेर पिरत प्रसादलाई भोक चल्यो र उनले फुच्चे भतिजो लेखनाथलाई नराम्रोसँग थर्काए। यो हेपाई लेखनाथका निम्ति इख बनिदियो र आफूले यसभन्दा पनि राम्रो मिठो लयको कविता रच्ने अठोट उनले मनमनै लिए। भनिन्छ लेखनाथको कविता प्रतिको आकर्षणको कारण त्यही इख थियो। त्यति मात्रै नभई नेपाली भाषा र साहित्य भनेपछि नाक चेप्याउने तत्कालीन पण्डित समुदायसँग काठमाडौँमा उनको ठुलो बहस हुन्थ्यो। ती पण्डितहरूको पूर्वाग्रह मान्यतालाई परास्त गर्न पनि संस्कृत भाषामा कविता रच्न सक्ने सामर्थ्य हुँदाहुँदै नेपाली भाषा र साहित्यमा कविता रच्नतर्फ उनी एकहोरिए। नेपाली भाषाको लेखनमा त्यति बेला एक रूपता नभएको र रामले भरतले एक दिन जस्ता शब्दका अक्षरको खुट्टो जथाभावी काटी लेख्ने चलन भएको हुँदा त्यति बेलाको नेपाली भाषाको लेखाइ निकै भद्दा देखिन्थ्यो। भाषासेवी लेखनाथलाई नेपाली भाषाका शब्दका अक्षरको जथाभावी खुट्टा काटी भद्दा पारिदिएको लेखाइ मन परेन। त्यसैले उनी पनि राममणि आदिको हलन्त आविष्कार आन्दोलनमा सामेल भएर त्यस्तो भद्दा लेखाइका विरुद्ध कलमको हतियार लिएर जुर्मुराए। त्यसबेला राममणि आदिले गरदछ भनदछ खानदछ जस्ता अजन्त अक्षरको प्रयोगमा जोड दिए हलन्त आविष्कारको आन्दोलन मच्चाएका थिए। पछि हलन्तवादी र अजन्तवादी विचारहरूको सन्तुलनबाट नेपाली भाषाको लेखन स्थिर हुँदै गयो र लेखनाथले त्यसको सुन्दर प्रयोग गरे। लेखनाथ पौडेलले नेपाली कवितामा सुर्ती माधुर्य र मुक्त छन्दको प्रयोग गरे। छन्द वर्ण र मात्रामा आधारित संस्कृत शास्त्रीय छन्दका विविध रूपको प्रयोग उनले आफ्ना कवितामा गरे। यिनले संस्कृतिको वर्ण र मात्रामा आधारित छन्द प्रयोगमा पनि निकै ठुलो चमत्कार ल्याए। लेखनाथका कवितामा शब्द र अर्थको सुन्दर अलङ्कार पारिएको हुन्छ र भनाइको उत्कृष्ट चमत्कार पनि देखाइन्छ। लेखनाथ पौडेलले कवि मोतीराम भट्टले थालेको नेपाली कविताको माध्यमिक कालीन श्रृङ्गारिक धाराको अन्त्य गरी आधुनिक कालको झिसमिसेतर्फ नेपाली कवितालाई डोर्याए। उनले प्रारम्भ गरेको आधुनिक युगको त्यस मिरमिरेलाई परिष्कारवादी धारा भनेर चिनिन्छ।
यिनका कवितामा आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक एवं आध्यात्मिक पुनर्जागरणको स्वर उर्लिएको पाइन्छ। आध्यात्मिकताभित्र मानवतावादको व्यापक दृष्टिकोण देख्ने पौडेलका कवितामा सम्पूर्ण असफलता र भेदभावको मूल जरो मानिसभित्र रहेको स्वार्थी, अहङ्कारी र लोभी प्रवृत्तिलाई ठहर गरिएको छ। अहङ्कारको रोगले रोगाएको र भौतिक भोकले भोगाएको आजको मान्छेको मानसिक उपचार आध्यात्मिक परिष्कारद्वारा मात्रै सम्भव हुन्छ भन्ने मान्यता राख्ने लेखनाथले परिष्कारवादी धाराका माध्यमबाट आधुनिक नेपाली कविताको प्रथम प्रहरको कुशल नेतृत्व पनि सम्हालेका छन्। प्रकृतिको सौन्दर्यको वस्तुपरक वर्णन, सामाजिक भेदभावप्रति व्यङ्ग्य र सुधार चेतना, नैतिक पथ प्रदर्शन, हिन्दू आध्यात्मिक दर्शनको नयाँ व्याख्या र देश प्रेम अनि राष्ट्रिय जागरणको शङ्खघोष उनका कविताका विषयवस्तुका विशेषता हुन्। लेखनाथ पौडेल नेपाली कविताका कुशल शिल्पी हुन्। शब्दहरू कुदी कुदी कविताको रचना गर्ने उनको शिल्पको जादु उनका फुटकर कविता र काव्य कृतिहरूमा देख्न सकिन्छ। यिनले अनेक साना कविता, फुटकर कविता, खण्ड काव्य र महाकाव्य समकक्षका रचना छोडेर गएका छन्। उनका पुस्तकमा प्रकाशित कविता कृतिहरूमध्ये ललित्यका 2 भागहरू, कविता संग्रह ऋतु विचार खण्डकाव्य र तरुण तबसी नव्य काव्य ज्यादा प्रसिद्ध छन्। तिनका अतिरिक्त उनका लक्ष्मी पूजा र गौरी गौरव भन्ने नाटक र सत्यकली संवाद, बुद्धि विनोद, गीताञ्जली जस्ता कविता कृतिहरू पनि छन्। उनले पञ्चतन्त्रको नेपाली अनुवाद पनि गरेका छन्। उनको पिजराको सुगा भन्ने कृति त्यसबेलाको राणाकालीन शासन व्यवस्थालाई व्यञ्जित गर्न रचिएको सुन्दर कविता हो भन्ने गरिन्छ र त्यो निकै लोकप्रिय कविता पनि हो। कवि लेखनाथ पौड्यालले आधा शताब्दीसम्म नेपाली साहित्यको सेवा गरे। नेपाली साहित्यको श्रृङ्गारिक रथलाई छाडेर नयाँ परिष्कारवादी र नयाँ पाराको रथ तयार पारी लेखनाथले त्यसलाई सकुशल हाँक्दै त्यसको भारी बालकृष्णसम र लक्ष्मीप्रसाद देवकोटाको काँधमा बिसाइदिए। राणाकालमा उनलाई सुक्ति सिन्धु भन्ने बहुचर्चित श्रृङ्गारिक कृतिको प्रकाशन गरिएको र त्यो कृति अश्लील भएको आरोप लगाई दरबारको कटघरामा उभ्याइयो। फुकी फुकी पाइला चाल्नुपर्ने र कविहरूले मनका भावहरू फुक्का रूपमा पोख्न नसक्ने राणाकालमै उत्कृष्ट कवित्व प्रतिभा देखाएका लेखनाथलाई प्रजातन्त्रको आगमन पश्चात लगतै 2008 सालमा कवि शिरोमणिको उपाधिले सम्मानित गरियो। 2011 सालमा उनलाई सार्वजनिक अभिनन्दन गर्दै उनको भव्य रथ यात्रा गरियो। प्रजातन्त्रको आगमन पश्चात लेखनाथका योगदान र प्रतिभाको उचित कदर पनि गरियो। लेखनाथ पौड्याल नेपाली साहित्यका एक अविस्मरणीय एवं चिरस्मरणीय विभूति हुन्। आधा शताब्दीसम्म नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा समर्पित लेखनाथ पौड्यालको नेपाली साहित्यमा बहुमुखी योगदान भए पनि कविता र काव्यका क्षेत्रमा उनको छुट्टै एवं विशिष्ट पहिचान छ। पूर्वीय अध्यात्म दर्शनको जडीबुटीद्वारा वर्तमान मानव जातिको उपचार गर्न खोज्ने उनी आध्यात्मिक मानवतावादी कवि हुन्। संस्कृत छन्दमा मनोरम कविता रच्ने र छन्दलाई खेलाएर कवितामा भावनाको प्राण भर्ने काव्य महारथीहरूको पंक्तिमा लेखनाथ अग्रणी र स्तुत्य छन्। विक्रम संवत 2022 साल फागुन 7 गते नेपालको प्रसिद्ध धार्मिक स्थल देवघाटमा उनले अमरत्व प्राप्त गरे। उनको भौतिक शरीर मरेर गए पनि हामी सबै नेपालीहरूका लागि उनी प्रेरणाका स्रोत बनिरहनेछन्। साथीहरू, बायोग्राफी, भूगोल, विज्ञान, इतिहास, उपन्यास र कथा यदि मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ एक नयाँ भिडियोमा। तपाईँ हाम्रो च्यानललाई चेकआउट गर्न सक्नुहुनेछ। धन्यवाद।